जापानमा बस्नु भएको जति पनि साथीहरू हुनुहुन्छ सबैजनाको लागि चाहिँ एउटा ठुलो लटरी लिएर आएको छ टिकटक लाइटले, जुन यो लटरीमा चाहिँ तपाईँले 3 करोड भन्दा बढी पैसा कमाउन सक्नुहुन्छ यदि तपाईँको भाग्यमा छ भने, तपाईँको लकमा छ भने चाहिँ है त। टिकटक लाइटले चाहिँ जिउगाचुको 29 तारिकदेखि जिउगाचुको 31 तारिकसम्म 2 दिन चाहिँ यसले यो कुजी अर्थात् तपाईँको लटरी चाहिँ ओपन गर्नेवाला छ। र सबैभन्दा अहिलेको सबैभन्दा बिगेस्ट अपर्च्युनिटी लिएर आएको टिकटक लाइटले भनेको चाहिँ यो 3 करोडसम्मको भाग्य चिठा अर्थात् तपाईँको लटरी भनौँ। तपाईँले यदि यो लटरीमा अब तपाईँको भाग्य छ भने चाहिँ तपाईँलाई त्यति धेरै पैसा पर्न पनि सक्छ। अब मात्र 2 दिन बाँकी छ। यदि तपाईँले अहिलेसम्म पनि टिकटक लाइटको बारेमा थाहा छैन भने चाहिँ गएर यो भिडियो हेर्नुहोस् र तपाईँले पनि आजैबाट स्टार्ट गर्नुहोस्। र जति पनि अब हाम्रो जापानमा बस्नुहुने साथीहरू हुनुहुन्छ सबैजनाले चाहिँ यो लटरी मिस नगर्नु होला। पर्यो भने त परिहाल्यो नि त होइन, सबैजनालाई पर्छ भन्ने छैन। जसमा तपाईँले 10 रुपियाँ पनि पाउन सक्नुहुन्छ, त्यही ठाउँमा तपाईँले 1 लाख पनि पाउन सक्नुहुन्छ, कसैले अब 1 करोड पनि पाउन सक्नुहुन्छ। त्यो चाहिँ आफ्नो कुजी अर्थात् त्यो भाग्य चिठा भनौँ या लटरी अनुसारले फरक पार्ने हो। सो तपाईँले यदि अहिलेसम्म पनि ट्राई गर्नुभएको छैन भने चाहिँ यो बिग अपर्च्युनिटी हो। यो चाहिँ 2 दिन मात्रै हुँदैछ। अहिले पनि मैले भने जिउगाचुको 29 तारिकदेखि जिउगाचुको 31 तारिकसम्म। सो मिस नगर्नु होला।